यो कति मजाको जग्गाहरू छ है, बिचरा सबै बाँझो छ। हेर्नुहोस् न है, कति मजा बाँझो छ। कुनै कुनै बिचरा आमाहरू त्यहाँ काम गर्दैछन्। यो चाहिँ तपाईँको है, यो मेलुङ अब बाटो चाहिँ अहिले हामीले ब्रिज रहेछ यहाँसम्म चाहिँ होइन। यहाँ कस्तो राम्रो जग्गाहरू छ। अब यो जग्गाहरूलाई है अब सरकारले आएर यसमा के उत्पादन हुन्छ, माटो परीक्षण गरेर के लगाउँदा के हुन्छ होइन गरिदियो भनेदेखि कति राम्रो रहेछ। हेर्नुहोस् यहाँ यस्तो ठाउँ छ, तर तलबाट हेर्दा चाहिँ सबै भिड जस्तो लाग्छ मलाई। तर माथि आएर चाहिँ ठाउँ एकदम मजाको ठाउँ रहेछ। यो मेलुङ भन्ने ठाउँ रहेछ यो गाविस है। हेर्नुहोस् न अब बिजान बिरुवाहरूले अब मकै छरेको लागि हो। नानी पनि अब गर्दैछ। तर मलाई यति सोचेको थिएन, यहाँ मजाको सम्म ठाउँ रहेछ है। यहाँ गर्मी गर्मी तलबाट हेर्दा चाहिँ खोलाबाट हेर्दा चाहिँ भिड जस्तो देखिन्थ्यो, तर ठाउँ मलाई खुब मन पर्यो। तर हाम्रो दोलखा जिल्ला जस प्राकृतिकले होइन हरेक कुराले चाहिँ तपाईँको दिएको रहेछ। यहाँ चाहिँ सबै अब सामान्य ट्र्याक्टरहरूले पाउँदिरहेछन्। कस्तो राम्रो चिन्ता। मनै हरहर भयो मेरो, मनै हरहर भयो। शीतल हावा आइरहेछ है, घाम लागिरहेछ है। हेर्नुहोस् त कस्तो मजा छ। उतापट्टि पारोहरू हेर्नुहोस् है। हेर्नुहोस् यहाँ सब जग्गाहरू कुनै बाँझो छन्, गाउँमा मान्छे छैन, सब जग्गा बाँझो छ। हेर्नुहोस् यहाँ कति राम्रो राम्रो जग्गाहरू छ। हेर्नुहोस् है, कसै कसै हल्का अब यो कृषिलाई राम्रो हेर्ने भएदेखि होइन बाहिर जानै पर्दैन थियो हाम्रो देशको नेपालको जनताहरू है। घर घरमा बसेर घर घरमा गरेर होइन आफ्नो एउटा उत्पादनलाई बढाउनु सकिन्थ्यो होइन। अब यो सरकारले चाहिँ यो कुरालाई चाहिँ अलिकता छ नि होइन, सिंहदरबार मात्र बसेर पनि हुँदैन है। अब ठाउँ ठाउँमा आएर गाउँ घुम्ने गरेर